Grand Nepal 2022. यही भदौ 3 गते राष्ट्रिय नाचघर जमलमा हुन गइरहेको प्रतियोगिताको हामीसँग कन्टेस्टेन्टहरू हुनुहुन्छ. भर्खरै देख्नु भएको ब्युटिफुल लेडी आउट थिए फेरि पनि. म त उहाँहरूलाई हेर्दै हेर्दै म आफै के बोल्नु भइसक्यो है. सबैजना राम्रै हुनुहुन्छ एक्ज्याक्ट. र त्यसै गरी आज चाहिँ विशेष हामी सेन्ट्रल फेसन अफ कोपर्डल स्थित सेन्ट्रल फेसन अफमा छु र यहाँबाट यहाँको विद्यार्थीले तयार पारिएको ड्रेस स्पेसली मिस ग्रान्डको कन्टेस्टेन्टहरूको लागि फाइनलको लागि होइन पार्नुभएको ड्रेस छ. यो ड्रेस कसरी बनाउनु भयो, किन बनाउनु भयो, यसको कलर कम्बिनेसनहरूको कुराहरू आउला, फेसन भनेपछि धेरै कुराहरू आउला. म सेन्ट्रल फेसन अफको एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको परिचय सहित तपाईँले खोलिदिनुहोस् र ड्रेस कसरी बनाउनु भयो, किन, कति दिन लाग्यो, यी कुराहरू विस्तृत अलिकति जानकारी गरिदिनुहोस् है. त नमस्ते, मेरो नाम बबिता श्रेष्ठ, म चाहिँ भक्तपुर बस्छु. फेसन हबको चाहिँ स्टुडेन्ट हो, अहिले चाहिँ रनिङ स्टुडेन्टै हो. अहिले हुन गइरहेको 2022 मिस ग्रान्डको फिनाले राउन्डको लागि होइन, फिनाले राउन्डको लागि चाहिँ मैले ग्राउन्ड ड्रेस रेडी गरेको. मैले प्रिन्सेस थिम लिएछु. प्रिन्सेस थिम जस्तै तपाईँले एक बाई एक गरेर भन्नुहोस् ल, जस्तै निलो उहाँलाई चुज गर्नुभयो, उहाँलाई अर्को कलर, उहाँ चाहिँ कन्टेक्स्ट चाहिँ नम्बर 7 हुनुहुन्छ है. उहाँलाई चाहिँ मैले उहाँको हाइट हेरेर, उहाँको फिगर हेरेर होइन प्रिन्सेस तरिका, किनकि उहाँको फिगर माथि हल्का सानो तल हल्का उठायो भने उहाँलाई त्यसले अलिक ग्रो दिन्छ प्रिन्सेस थिम होइन. उहाँलाई त्यो कलर चाहिँ उहाँको स्किन टोन हेरेर लिएको छु. मैले स्किन टोन उहाँको अलि ठिक नर्मल स्किन टोन छ, त्यही भएर मैले अलि ड्रिम डार्क ड्रिम पनि छैन होइन हल्का, त्यही हेरेर उहाँलाई हल्का लाइट फोकस होस् भनेर लाइट स्काई ब्लू लिएको हो. उहाँको चाहिँ मैले यो उहाँको पनि स्किन टोनै हेरेर लिएको. उहाँको पनि यो ग्यादर फुल ग्यादरमा होइन, फुल ग्यादरमा यो प्रिन्सेस स्टाइलकै हो. प्रिन्सेस बेली गाउन नै हो उहाँको पनि. उहाँको पनि स्किन टोन हेरेर, उहाँको हाइट फिगर हेरेर उहाँलाई चाहिँ धेरै उठाउँदा चाहिँ फेरि उहाँ अग्लो हुनुहुन्छ, तल चाहिँ ठुलो हुन्छ. उहाँको यो बडी सोल्डर र तल त्यही अनुसार मिलाएर हामीले ड्रेस डिजाइन गरेका छौँ. उहाँको चाहिँ हाइट अलिक ठिकै छ होइन, धेरै अग्लो पनि छैन, त्यही भएर हामीले तल अलिक फरक भयो नि, तल मैले तल राउन्ड मात्रै फरक गरेको छु कि उहाँको चाहिँ त्यो, किनकि माथिको फेरि अलि हुन्छ नि त नमिल्न सक्छ भनेर उहाँको बडी स्किन टोन अनुसारै गएको छु हामी सबै ड्रेसहरूमा. थ्याङ्क यू तपाईँको यो मिठो जानकारीको लागि. मैले एउटा कुरा सोध्नु खोजेको, तपाईँलाई यो सेन्ट्रल फेसन अफको विद्यार्थी हुनुहुन्छ, काम गर्न कतिको सहज भयो, यो ड्रेस बनाउनलाई तपाईँलाई कतिको गाह्रो भयो अलिकति विस्तृतमा? म त लकडाउन पछिको सेन्ट्रल फेसन अफको फर्स्ट स्टुडेन्टै हो. म आउँदा यहाँ फर्स्टमा यता सरेपछि म फर्स्ट स्टुडेन्ट हो. फर्स्टमा आउँदा एक्लै चाहिँ यहाँ चलेको छैन कि के हो कसो हो भनेर मलाई कस्तो डरै भइसकेको थियो एक हप्ता. त्यो पछि अब अहिले त अहिले हामी हुँदा हुँदै 25-30 नै पुगिसक्यौँ होइन, रमाइलो लाग्छ. तर सरहरूको हेल्प, म्यामले गर्ने हामीलाई हेल्प, आफ्नो परिवार एउटा परिवार जस्तो भइसक्यो देख्नुहुन्छ हाम्रो पेजमा. हामीले हरेक अकेजनहरू कस्तो रमाइलो तरिकाले मनाइरहेको छौँ. अब जुनसुकै हरेक कसै स्टुडेन्टको बर्थडे भयो भने सरहरू आफै सामेल भइदिनु हुन्छ. एकदम फेमिलियर वातावरण, हामी स्कुल कलेज जाँदाभन्दा पनि हामी एउटा फेमिली जस्तो भएर बसेको छौँ कि. अन्तिममा सेटिस्फाइड हुनुहुन्छ? एकदम सन्तुष्ट. ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई. थ्याङ्क यू. प्रगति उन्नति गर्दै जानु यही हो हामीले भन्ने होइन सर. हस्, थ्याङ्क यू.